हेलो एन्ड नमस्ते उरेन्ट, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। ए, हावाहुरी चलिरहेछ अहिले। म छु कोलपुर चप्परगौरीमा। हामी अब यहाँबाट काठमाडौँ जाने भनेको थियौँ। आज शनिबार थियो, हाम्रो गाडी बनाउँदा के गर्दा ढिला भयो, प्लस आज शनिबार बिहानबाट लोड पाउन त पाउने तर भाडा नै नमिल्ने ठाउँमा थियो, त्यसैले हामी गएनौँ। त्यही अनि पछि दाङतिर बुझेका थियौँ। सगरमाथा सिमेन्ट चाहिँ काठमाडौँको लागि भाडा 29,000 भन्ने कुरा भयो। अब आज यहाँ बस्नुभन्दा 29,000 भए पनि उतै जाम भनेर हामी अब कोलपुरबाट खालि सगरमाथा सिमेन्ट दाङ गुग्ली भन्ने ठाउँमा जाँदैछौँ। र यहाँ एकछिन कोलपुर चप्परगौडीमा अब गाडीमा ग्रिस गराउनु पर्यो, प्लस अलिकति वायरिङको त्यो लाइटहरू नबल्ने समस्या थियो, त्यो काम दुईवटा गराएर अब हामी यहाँबाट एकैछिनमा हिँड्दैछौँ। नयाँ टायर यो मात्रै हाल्यौँ हामीले, अनि यो मुर्गा पुरै खाएको थियो, बुस पिनहरू सबै नयाँ चेन्ज गरेका छौँ। 35,000-37,000 जस्तो खर्च आयो यार यसमा मात्रै। अनि प्लस ब्याट्री पनि पुरानो भइसकेको रहेछ, 4-5 वर्ष चलिसकेको ब्याट्री रहेछ, ब्याट्री पनि नयाँ चेन्ज गर्नु पऱ्यो। 15,800 रुपियाँको एउटा ब्याट्री, दुईवटा गरेर 30,000 ब्याट्री चेन्ज गरियो। पास भइरहेछ ग्रिस सबैमा। ठिक छ, अहिले 81 मौसम, यो चिसो पानी पर्ला जस्तो भएको छ। अहिलेको समय भनेको चाहिँ ठ्याक्कै 1:47 गएको छ। आज शनिबार कति गते भयो यार, आज भोलि त गते बार पनि याद हुँदैन खासै। ए हो, गाडी बन्दैछ। अनि हाम्रो यो वायरिङको काम गर्ने ब्रो चाहिँ खतरा लुक छ क्या, दाह्री यस्तो खतरा ब्रो, एकचोटि यता हेरिदेऊ न। ए, खतरा केजिएफको हिरोको लुक छ क्या। मलाई नि यस्तो दाह्री, अब कपाल त मेरो नि छ कि, दाह्रीको चाहिँ लास्टै म पनि रहर गर्ने मान्छे आउँदैन, चुस्स मात्रै आउँछ। ठिक छ साथीहरू, हेर्दै गर्नुहोस्। अब हामी यहाँबाट जो काठमाडौँ त गएकै हो क्या अरे, दाङ जाँदाखेरि चाहिँ त्यो अब लमैभन्दा यतापट्टिबाट के भन्छ त्यहाँनिरबाट लेफ्ट हामी भित्र छिर्छौँ, त्यहाँबाट गुग्लीसम्म जाँदाखेरि उकालो ओह्रालो बाटो पर्छ, त्यहाँ सायद राति पर्छ, भिडियो खिच्न पाउँछु या पाउँदिनँ होइन। काठमाडौँको देखाएको छु तर पनि, अब भ्लग त आइसक्यो काठमाडौँ, तर पनि ठाउँ ठाउँमा केही कुराहरू देखाउँदै भिडियो गर्नेछु, त्यसले गर्नु होला है साथीहरू। मौसम पानी पर्ला जस्तो भयो, त्यसैले हामी अब ग्रेस गऱ्यो, अनि फ्युजको काम त्यो अलिकति बनाउन धेरै समय लाग्ने भएर फेरि हामी उता बेलुकासम्म लोड गर्न जसरी नै भेट्ने भन्ने कुरा भएर अहिले हामी तत्काल निस्किसक्यौँ। यो चप्परगौरीभन्दा हल्का अगाडि आर्मीको चेकपोस्ट छ, यहाँनिर आएर इन्ट्री गराउँदैछौँ गाडी, यहाँबाट अब हामी नन स्टप हिँड्छौँ। र आज हाम्रो धीरेन्द्र भाइलाई हिजोबाट टाइफाइड ज्वरो आइरहेछ, अलिकति बिरामी छ, त्यही भएर सुतिरहेको छ। मौसम यस्तै छ, अब यो बाटो त मैले धेरैचोटि देखाइसकेको छु होइन, अब एकैचोटि उता लमाई नजिकबाट भित्र पस्दाखेरिको बाटो देखाउनेछु, हेर्दै गर्नुहोस् है हजुर। चेक पोइन्ट काटेर थोरै अगाडि मात्रै आइसकेका थियौँ, पानी सुरु भइसकेको छ, त्यस्तो खासै ठुलो झरी पनि परेको छैन, जस बाहिर चाहिँ रुझाउने खालको छ, कहीँ धेरै परिरहेछ कहीँ कम परिरहेछ, शीतलो भइरहेको छ, हेरौँ कतिखेर पुग्लिन्छ। म पहिल्यै 3-4 वर्ष अगाडि गएको थिएँ सगरमाथा सिमेन्टमा, अब अहिले धेरै समयपछि जाँदैछु आज चाहिँ। राति हुन्छ होला, अब त्यताको दृश्यहरू त खासै देखाउन पाइँदैन होला, तर पनि त्यो गुग्लीसम्म जाने बाटोको दृश्य चाहिँ मैले देखाउने कोसिस गर्नेछु। अगाडि बढ्दै जाँदा झरी एकदमै ठुलो परिसकेको छ, लास्टै ठुलो पानी के एकदम, यहाँ त गाडीभित्रबाट यो बाफले गर्दा पनि खासै देखेको छैन, तर एकदमै ठुलो पानी परिसकेको छ, यहाँ साइडबाट छिट्टा समेत हानिरहेछ धेरै।
पानी परेको बेलामा चाहिँ जस मजा आउँछ ड्राइभिङ गर्नलाई, किनभने चिसो हुन्छ अनि प्लस गाडीको पिकअप पनि राम्रो हुन्छ के त्यस्तो चिसो परेको समयमा, धेरै इन्जिन ओभर हिट हुन नपाएको बेलामा राम्रो हुन्छ। अहिले त खाली गाडी छ, आज बेलुकासम्म 8-9 बजीसम्म गाडी जसरी नै निक्लिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो ट्रान्सपोर्टको दाइले, हेरौँ के हुन्छ। साथीहरू अहिले हामी अघि पानी परिरहेको थियो, झरी परिरहेको थियो, अहिले हामी रिहार भन्ने ठाउँलाई भर्खरै क्रस गर्छ, रिहारभन्दा अगाडि आएँ। अब यहाँबाट लम्बाइ कति 21 किलोमिटर बाँकी रहेको छ, लम्बाइभन्दा जस्ट 1 किलोमिटर यतापट्टि एउटा पुल छ, त्यो पुलको थोरै यताबाट चाहिँ लेफ्ट जाने एउटा बाटो छ, त्यो चाहिँ धान घोराइ जानुको लागि हो। त्यही बाटोमा हामी धेरै लाग्दैन होला र आधी घन्टा 45 मिनट त्यता गए पछाडि चाहिँ गुग्ली भन्ने ठाउँमा पुग्छौँ दाङको, जहाँ चाहिँ बाटैमा पर्छ सगरमाथा सिमेन्ट फ्याक्ट्री। उताको बाटो चाहिँ अलि डेन्जर छ क्या, पाहाड हो नि त दाङ जाँदाखेरि, पुरा टर्निङ उकालो, उताबाट आउँदाखेरि ओह्रालो, सानो टर्निङ छ, खतरा थियो बाटो यार। म पहिल्यै गएको थिएँ, जस राम्रो थियो त्यस्तो ठाउँमा चाहिँ बाहिरबाट खिच्न पाएको भयो, चट्ट बाटोमा गाडी टर्न गरेको त्यस पछाडि टर्निङ नपुगेको, त्योवाला सिन चाहिँ खतरा आउँथ्यो। अब के गर्नु सम्भवै छैन, झन् त्यसैमा आज धीरेन्द्र बिरामी छ, ठिक छ, म सकेसम्म भित्रैबाट त्यो साइडबाट यो दुईवटा सिसालाई कभर हुने गरेर देखिने तरिकाले देखाउने कोसिस गर्नेछु, हेर्दै राख्नुहोस् है। साथीहरू हामी रिहारभन्दा थोरै अगाडि आएका थियौँ र यहाँनिर अलिकति के नास्ता पनि खाएर हिँडौँ, खाना फेरि हजुर 120 कति छ अहिले गरिदिनु। त्यही भएर गाडी लोड गर्नुभन्दा अगाडि चाहिँ गाडीमा अब ग्रिस गराउनु पऱ्यो, ब्रेकहरू एडजस्ट गर्नु पऱ्यो, मिलाउनु पऱ्यो होइन, अनि टायरहरू कस्तो छ, पङ्चर छ कि हावा कम छ कि, त्यो कुराहरू चेक जाँच गराएर गाडी ओके छ सबै कुरा भने पछाडि मात्रै गाडी लोड गराउनु पर्ने हुन्छ, नत्र भने धेरै कुराहरू समस्याहरू आइपर्छन् फेरि। साथीहरू अहिले हामी अर्जुन खोला लम्बाइभन्दा 1 किलोमिटर यतापट्टि अर्जुन खोलाबाट लेफ्ट घोराई जाने दाङ जिल्लामा जाने सडकमा प्रवेश गरिसकेका छौँ। यहाँबाट अब आधी घन्टा जति लाग्छ कि जस्तो लागिरहेछ मलाई, अब हामी गुग्ली भन्छ त्यो ठाउँलाई चाहिँ, अनि सगरमाथा सिमेन्ट फ्याक्ट्रीमा जाँदैछौँ, अँध्यारो हुँदैछ, हेरौँ आज लोड हुन्छ हुँदैन, राति जसरी नै हुन्छ आइहाल्नु भन्ने कुरा गर्नुभएको थियो ट्रान्सपोर्टको दाइले, त्यही भएर जाँदैछौँ अलि। अब यहाँ त यत्तिकै छ बाटो, साँगुरो छ होइन, अलि अगाडिबाट चाहिँ उकालो लाग्छ के, खतरा टर्निङ उकालो लाग्छ, त्यहाँनिर चाहिँ मजाको दृश्य देखिनेछ, भित्रैबाट भए पनि एकैछिन वेट गर्नुहोस् है। Thank you.
गाड़ी नपल्ने राम्रो छ बाटो
अहिले हामी दाङ जिल्लाको के घोराई नगरपालिका 3 गोगली भन्ने ठाउँ रहेछ। ठ्याक्कै यहाँ सिमेन्ट फ्याक्ट्री छ। हेरौँ अब के कति समयमा लोड हुन्छ कसो हुन्छ। त्यो ट्रान्सपोर्टको दाइलाई फोन गरेको छु, गर्नलाई चाहिँ आउँदैछु भन्दै हुनुहुन्थ्यो। कति बज्यो? 5:57 छ बजिसकेको रहेछ साथीहरू। आज अब यो सिमेन्ट लोड गराउन पुग्ने भन्दा भन्दै बाटोमा पानी पर्यो। यताउता खाजा नास्ता खाँदा के गर्दा बिस्तारै आउँदा ढिला भयो अनि यहाँ पुग्दै 6 बज्यो। अनि भनेको टाइममा लोड गराउन सकिएन आज। अनि प्लस त्यही भएर आज नहुने भयो र भोलि बिहान अब 9-10 बजे जतिखेरबाट लोडिङ स्टार्ट हुन्छ सुरुमा नै अब पालो आउँछ भन्ने कुरा भयो। अब आज यतै खानासाना खाएर बस्नुपर्ने भयो। यहाँसम्म आउँदा नै अब ब्लग पार्ट 1 हालिहालौँ न, होइन यता वाइफाईको व्यवस्था पनि छ भनेर आजको भिडियो चाहिँ अब यहीँनिर सक्न खोजेको हो मैले। अब हिजो तपाईँले हेर्नुभयो होला हाम्रो अर्जुन खोलाबाट यहाँसम्म आउँदासम्मको त्यो ड्राइभिङको क्लिप। त्यो हिजो तपाईँले फुल एडिटै नगरिकन मैले आउने बित्तिकै होटेलमा वाइफाईमा गएर अपलोड गरिसकेको थिएँ, हेर्नुभयो। अब धेरैजनाले मन पराइदिनु भएको थियो, धेरै धन्यवाद। र आजको भिडियो यो पुरा भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब पार्ट 1 भइहाल्यो, अब पार्ट 2 यहाँबाट लोड भएर अब उता जाँदाको दृश्यहरू मैले देखाउनेछु। बाटोमा के कस्ता कुराहरू आइपर्छन् सबै कुरा देखाउनेछु। हेर्दै गर्नुहोला। अब हामी सुत्छौँ, अहिलेलाई अब गुड नाइट भनौँ। यस्तै छ, आज अलिक गर्मी कम छ दाङ जिल्लामा। मच्छर चाहिँ कतिको लाग्छन्? धीरेन्द्र यहाँ छ, हाम्रो अङ्कलजी यता हुनुहुन्छ, अनि म यो बिचमा यहाँ सुत्दैछु। यस्तै त भइहाल्यो, काम चलाउ सुताइ हो। अहिलेलाई बाई बाई है त हजुर।